हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक रोचक रमाइलो टिप्स ट्रिक्स मोटिभेसनल भिडियो साथै न्युजहरू लिएर आउने क्रममा आज पनि म तपाईँहरूमा सबैको कौतूहलताको विषय नेपालमा पाउने भए सबै युवाहरूले रोजगार भन्ने मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा कमेन्ट गर्नुभएको थियो कसरी कहाँ हो के हो यो विस्तृत जानकारी पाउन पाए हुन्थ्यो भन्ने। तपाईँहरूको यो कमेन्टलाई मैले एकदमै शिरोपर गरेर यसका तमाम जानकारीहरू तपाईँहरूमा आज लिएर उपस्थित भएको छु। सुरु गर्नुभन्दा अगाडि तपाईँलाई हार्टबाट रिक्वेस्ट गर्न चाहन्छु, यदि नयाँ आउनुभएको छ टप ट्रिक्स मोटिभेसनल भिडियो साथै शैक्षिक न्युजहरू सबैभन्दा पहिला पाउन चाहनुहुन्छ भने नयाँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेलायकनलाई प्रेस गर्नुहोला, साथैमा रहेको नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु। शिक्षा तथा मानव स्रोत विकास मन्त्रालयले सूचना प्रकाशित गरेको छ, सूचना जारी गरेको छ र त्यसमा चाहिँ स्वयंसेवक शिक्षकहरूको बारेमा ए टु जेड विस्तृत जानकारीको बारेमा बताएको छ। मैले योभन्दा अगाडिको एउटा भिडियो बनाइसकेको छु, कस्तो शैक्षिक योग्यता भएकोले स्वयंसेवक शिक्षकहरूको लागि फर्म सब्मिट गर्न पाइनेछ भन्ने, तपाईँहरू गएर त्यो भिडियोहरू हेर्नुहोला र यदि तपाईँलाई केही कुरा कन्फ्युज रह्यो भने त्यसमा यो भिडियोमा आएर पनि कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमै पनि कमेन्ट गर्नुहोला। यदि तपाईँलाई फर्म भर्न आउँदैन भने त्यो फर्म कसरी भर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई, यदि तपाईँको सबैको रिक्वेस्ट आयो भने मैले अवश्य पनि भिडियो बनाएर दिने नै छु। अहिले चाहिँ यहाँनिर एकदम स्पष्ट रूपमा के लेखिएको छ भने मन्त्रीले बजेट भाषणमा के भन्नुभएको थियो भन्दाखेरि यहाँनिर स्पष्ट लेखिएको कुरा थोरै म बताउँ। चिनाऊ आफ्नो माटो बनाऊ आफ्नै देश भन्ने जुन मूल नाराका साथ युवाहरूलाई विशेष गरेर स्नातक र स्नातकोत्तर पढिरहेका त्यसलाई सकेर बसिरहेका युवाहरूका लागि यो रोजगारको सुनौलो अवसर सिर्जना भएको त्यति बेला पनि वक्तव्यमा स्पष्ट थियो र अहिले चाहिँ यो कार्यविधिको चरणमा पुगिसकेको छ, अब यो कार्यान्वयन हुने क्रममा छ र यसमा चाहिँ फर्म भर्ने कसरी भन्ने विषयमा चाहिँ मैले भनिसकेँ। तपाईँहरूलाई कमेन्ट गर्नुहोला, त्यस्तो आवश्यकता पऱ्यो भने म त्यो भिडियो पनि बनाइदिनेछु नै। अनि अहिले चाहिँ तपाईँहरूलाई के बताउँ भने यसमा चाहिँ कहिलेसम्म हो त नि यो फर्म भर्ने, त्यसको बारेमा मैले जानकारी लिएर उपस्थित भइसकेको छु। यहाँ लेखेको सम्पूर्ण कुराहरू पढेर म तपाईँहरूलाई सुनाउँछु, धैर्य धारण गरेर टिपोट गर्नुहोला। तपाईँप्रति मेरो ध्यान नभए पनि अवश्य यो कुराहरूलाई टिपोट गर्दै जानुहोला। नेपाल सरकारको आर्थिक वर्ष 2076-77 बजेट वक्तव्यमा चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश अभियान मार्फत स्नातक र स्नातकोत्तर तह उत्तीर्ण गरेका युवाहरूलाई शिक्षा स्वयंसेवकका रूपमा खटाउने घोषणा भएको थियो भन्ने कुरा मैले अगाडि बताइसकेँ। सो व्यवस्था अनुसार कार्यान्वयन गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट मिति 2076 साल 10 महिना 29 गते शिक्षण स्वयंसेवक परिचालन कार्यविधि 2076 स्वीकृत भएको छ, यो भइसकेको छ, मैले बताइसकेको छु। त्यसपछि शिक्षक दरबन्दी नभएका अङ्ग्रेजी गणित र विज्ञान विषयका शिक्षक अपुग भएको सामुदायिक विद्यालयमा प्राविधिक धारको शिक्षा विस्तार गर्नका लागि विद्यालयमा भएको शिक्षक अभाव आपूर्तिका साथै युवाहरूलाई देश निर्माणमा प्रत्यक्ष योगदान गर्ने अवसर समेत प्रदान गर्नका लागि शिक्षण स्वयंसेवकमा खटाइने व्यवस्था उल्लेख गरिएको छ। सो व्यवस्था अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट www.deedoe.gov.np उल्लेखित स्थानीय स्तरमा रही कार्य गर्न इच्छुक दफा 10 कार्यविधि केन्द्रको वेबसाइटमा उपलब्ध छ। अनुसारको उपलब्ध वा नेपाली नागरिकबाट मिति 2076 साल फागुन 25 गतेभित्र, हजुर फागुन 25 गतेभित्र तपाईँहरूले यो केन्द्रमा गएर अनलाइन फर्म भर्न सक्नुहुनेछ। जस्तै मैले भनिसकेँ www.deoe.gov.np यहाँनिर लेखिएको कुरालाई पनि स्पष्ट हुनुहोला, त्यसमा चाहिँ तपाईँले लगइन गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले सम्पूर्ण ए टु जेड जानकारी, यसको कार्यविधि, यसको पाठ्यक्रम, यसको सम्पूर्ण जे तपाईँलाई आवश्यक छ त्यो अवश्य तपाईँले पाउनुहुनेछ भन्दै यो भिडियो चाहिँ मैले तपाईँहरूलाई ल्याइदिइहालेँ। जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुलाई, यति बेलसम्म हेरेर स्किप नगरिकन हेरेर राम्रो लाग्यो, साँच्चै मेरो लागि यसले चाहिँ राम्रो कुरा दिए जस्तो मान्नुभएको छ भने एक लाइक दिनुहोला। तपाईँको लाइकले मलाई अझै यस्तो खुसी भएर यस्ता भिडियोहरू तमाम बनाउन जागर दिने हुनाले अहिलेलाई बिदा हुनुभन्दा अगाडि फेरि हार्टबाट रिक्वेस्ट गर्न चाहन्छु, नयाँ आउनुभएको छ टप टिक्स मोटिभेसनल भिडियो साथै न्युजहरू चाहनुहुन्छ भने नयाँ भिजन युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेलायकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छु, जय न्यू भिजन।